कोरोना महामारीको मारमा उद्योग व्यवसाय, न काम न छ कारोबार, मात्र छ कहर, थाहा छैन कहिलेसम्म। परिस्थितिको पीडाले धराशायी बन्ने अवस्थामा पुगेका उत्पादनमूलक व्यवसायको वास्तविकता के छ यो लकडाउनमा? 3 करोड बढी लगानीमा 3 जना मिलेर चलाएको स्काई इन्जिनियरिङ उद्योगले कसरी पालेको छ कर्मचारी यो बेलामा? टेबुल कुर्चीका विभिन्न सेटहरू छिटपुट उत्पादन, तर ठप्प छ बजार, न बिक्री न आम्दानी। के चाहन्छन् व्यवसायी यो लकडाउनमा अनि लकडाउन हटेपछि? बन्दाबन्दी अघि मासिक 15 देखि 20 लाख कारोबार गर्ने उद्योगको वर्तमान अवस्था। लकडाउनमा आफ्ना कर्मचारीको चुलो बाल्न स्काई इन्जिनियरिङले गरेको प्रयास लगायत अन्य महत्त्वपूर्ण जानकारी आजको कार्यक्रममा। थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही, दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम यो हो ज्योति एग्रो प्रालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम। स्वागत छ दर्शकवृन्द। कोरोना महामारीका कारण देशमा जारी लकडाउन झन्डै 1.5 महिना पुग्न थालेको अवस्था छ। यस अवस्थामा उद्योग धन्दा, कलकारखाना, व्यवसाय लगायत धेरै क्षेत्र प्रभावित भएका छन्। प्राय ठप्प जस्तै भइरहेको अवस्था छ। यस अवस्थामा उद्योगी व्यवसायीहरूको अवस्था कस्तो छ? व्यवसाय सुरु भएका छन् या छैनन्? भएका छन् भने कस्ता किसिमका सावधानी अपनाइएका छन् लगायतका विषयमा समेटेर आजको कार्यक्रम तयार पारिरहेका छौँ। र कार्यक्रम छायाङ्कनका लागि आज हामी बाँकेको कोहलपुर नगरपालिका 5 पृथ्वीनगरमा आइपुगेका छौँ। दर्शकवृन्द, कोरोना महामारीको पहिलो लहर सकिनै लागेको परिस्थितिबाट हाम्रो जीवनसँगै व्यावसायिक क्षेत्र पनि सामान्यीकरण हुँदै केही माथि उठ्ने प्रयास चलिरहेको थियो। तर हामी सबैलाई थाहा छ कि 2078 साल वैशाखको दोस्रो साताबाट नेपाल फेरि बन्दाबन्दीको अवस्थाबाट
गुज्रिरहेको छ। बिस्तारै चलायमान हुँदै गएको शिक्षा, पर्यटन, यातायात व्यवसायदेखि हरेक क्षेत्र फेरि प्रभावित भएका छन्। कोरोनाका कारण हामी मध्ये धेरैले शारीरिक, मानसिक तथा मनोवैज्ञानिक असर बिहोरिरहेका छौँ। विभिन्न कठिनाई र अप्ठ्याराका बीच स्काई इन्जिनियरिङ उद्योगको उत्पादनमा पनि प्रभाव परेको छ, जुन कोरोनाको असर परेको एउटा प्रतिनिधिमूलक व्यवसाय हो। उद्योगका सञ्चालक 3 जना मध्ये 52 वर्षीय रामचन्द्र खड्का इन्डियन आर्मीको रिटायर जीवनपछि केही वर्ष विदेश जानुभयो पैसा कमाउन। जीवनको ऊर्जाशील समय जागिर र कामको सिलसिलामा घर र देशभन्दा बाहिर बिते, तर आफ्नो देश र आफ्नो घर जस्तो मानिसका लागि सर्वप्रिय के हुन सक्छ? हामी 3 जना जोडिनुको कारण चाहिँ अब म पहिला इन्डियन आर्मीको थिएँ र रिटायर भएपछि केही वर्ष म विदेशतिर बसेँ र विदेशबाट आएपछि र केही गरौँ, यहीँ आफ्नै देशमा केही गरौँ भन्ने उद्देश्यले यहाँ साथीहरूसित मिलेर यो गरौँ न त भन्ने उद्देश्य लिएर यहाँ चाहिँ गर्न सुरु गरियो। देशमै केही गर्ने सोच र चाहनाका बीच उहाँको भेट तिलक गौतमसँग हुन पुग्यो, सँगसँगै ढुण्डिराज भट्टराईसँग पनि। तिलक गौतम लामो समयदेखि कोहलपुर क्षेत्रमा ग्रिल पसलबाट व्यवसायमा हुनुहुन्थ्यो। उहाँका सहकर्मी मध्ये 39 वर्षीय ढुण्डिराज भट्टराई पनि विदेश बसिसक्नु भएको थियो। खाडी देशमा लामो र अविस्मरणीय भोगाईले देशमै केही गर्ने पाठ सिकाएको थियो। अर्काको देशमा नभने जस्तो सहज थियो न सन्तुष्टि, तर पनि बाध्यता थियो जीविकोपार्जनको। हामी पहिला गल्फमा गयो, 5-6 वर्ष गल्फतिर बस्यो। गल्फतिर बसेपछि नेपालमै केही गर्नुपर्छ भनेर आएर गर्न कोसिस गरेको, तर यहाँ चाहिँ अब गर्न खोज्ने मात्रै भन्दा पनि यहाँ चुनौतीहरू धेरै छन्। अब विभिन्न किसिमका उयोहरू छन्, अब लगानीदेखि लिएर सबै थोकको चुनौती छँदैछ। त्यसलाई पनि छिटाउँदै अहिलेसम्म यहाँसम्म गरिरहेछ। आएर सुरुवात गरियो, ल 14-15 वर्ष भयो नेपालमा गर्न लागेको। अहिलेसम्म ठिकै छ, गरिरहेछ, दुःख चाहिँ गरिरहेछ। फलाम र अरू सामानको प्रयोगले उत्पादन हुने सामग्रीहरूको मूल्य महँगो पर्न जान्थ्यो। कच्चा पदार्थको स्वदेश तथा विदेशबाट आयात तथा आधुनिक मेसिनको खरिदमा लगानी अत्याधिक लगाउनुपर्ने अवस्था थियो। स्वदेशमै उत्पादन बढाउने र एकजनाको लगानीले नपुग्ने भन्दै आपसी समझदारी र छलफलपछि तिलक गौतम, रामचन्द्र खड्का र ढुण्डिराज भट्टराईको नयाँ योजना बन्यो र नयाँ नामाकरण भयो स्काई इन्जिनियरिङ उद्योग। सुरुमा हाम्रो तिलक सरले 4 वर्ष गर्नुभयो। 4 वर्ष गर्दाखेरि आर्थिक थोरै लगानी थपिरहनु पर्ने अनि मसिनहरू आधुनिक ल्याइरहनु पर्ने हुँदाखेरि नयाँ आधुनिक अलिकति बढाऊँ भन्ने हिसाबले यसरी गरौँ भनेर अलिकति सहकार्यमा जोइन भएको। व्यवसायमा गरौँ भन्ने बोलियो, तर गर्न त अरू व्यवसाय पनि गर्न चाहिँ खोजिएको थियो, तर यही गरौँ, यसैमा चाहिँ केही अलिकति स्कोप छ भन्ने उसले चाहिँ यसलाई चाहिँ चुज गरियो। विक्रम सम्वत 2076 सालबाट संयुक्त रूपमा 3 जनाको लगानीमा उद्योगले बजारको माग अनुसार टेबुल कुर्सीका विभिन्न डिजाइनका सामग्रीहरू उत्पादन गर्दै आइरहेको छ। कोरोना महामारीका कारण अहिले उद्योगभित्र उत्पादनको काम सुस्त गतिमा भइरहेको छ। यहाँ उत्पादन हुने भनेको यिनै कुर्सीको आइटमहरू हो र कुर्सीको आइटममा चाहिँ जति पनि घरमा प्रयोग हुने डाइनिङ टेबल, डाइनिङ चेयरहरू, होटलमा प्रयोग हुने रेस्टुरेन्ट टेबल, रेस्टुरेन्ट सेट, पार्टी प्लेसमा युज हुने पार्टी प्लेस चेयरहरू र अरू अफिसियली मा युज हुने अफिस चेयर, बोस चेयरहरू, यिनै चेयरहरू चाहिँ यहाँको मेन उत्पादन हुने। थोरै पैसा आफूले कमाएको, अरू पैसा बैंकबाट ऋण लिएर 3 जनाको सामूहिक 1 करोड 20 लाख लगानीमा सुरु भएको स्काई इन्जिनियरिङका उत्पादनले बजार माग
राम्रो पाइरहेको थियो। पहिलो चरणको र दोस्रो चरणको कोरोना महामारीले व्यवसायलाई निकै असर गरेको छ। अझ दोस्रो चरणको महामारी र निषेधाज्ञाका कारण बजारमा सामान पठाउन सकिएको छैन। लकडाउनमा हाम्रो सबैभन्दा समस्या भनेको बजार बन्द हुँदाखेरि अब सामानहरू बेच्न पाइएको छैन। अनि अब स्टाफहरू पनि हाम्रो उमा डिपेन्ड भएको हुनाले अब स्टाफहरूलाई पनि हेर्न पर्ने हाम्रो दायित्व हुने हुन्छ। तर सजिलोको बेला काममा जुटिरहेका आफ्ना कर्मचारीलाई अप्ठ्यारोको बेला साथ छोड्ने कुरा पनि राम्रो लागेन उहाँहरूलाई। कोरोनाले सबै क्षेत्रलाई ठप्प पारेको छ। आर्थिक रूपले सबैलाई समस्या बनाएको छ। त्यसैको चपेटामा उद्योग छ। उत्पादन भएको सामान बजारमा बिक्री गर्ने अवस्था नहुँदा वा ढुवानी गर्ने सहज वातावरण नबन्दा कर्मचारी कामदारलाई कसरी सेवा सुविधा उपलब्ध गराउने, कसरी कम्पनीको उत्पादनलाई नियमित गराउने? अब स्टाफहरूलाई पनि हेर्न पर्ने हाम्रो दायित्व हुन्छ। अब बजारमा नगए पनि स्टाफहरू त अब खाना खुवाउनु पनि पर्यो, हाम्रो उसमा बसेछन् भनेपछि त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ सीमित कामदारबाट कोही आउन सक्ने जतिलाई चाहिँ अलिकता रोजगार माल प्रदर्शन गरेर राखिरहेछौँ। अनि तलबलाई पनि आफूले आफ्नै जेबाट भए पनि गरेर चलाइरहेछौँ अहिलेसम्म। थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही, दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। बजार व्यवसाय जनजीवन सामान्य भएको अवस्थामा उद्योगको उत्पादन कोहलपुर, नेपालगञ्ज, धनगढी, लम्की, गुलरिया, भुरीगाउँ लगायत दाङ, सुर्खेत, महेन्द्रनगर तथा डडेलधुरासम्म पुग्ने गरेको छ। बजार माग अनुसार रूपन्देही जिल्लामा पठाउने योजना उहाँहरूको छ। हाम्रो अहिले यो लोकल कोलपुरमा त आफ्नै लोकल भयो, अलिअलि गइरहेछ। त्यसको साथमा नेपालगञ्ज बजारमा पनि हाम्रो सामान जान्छ। सुर्खेत, दाङ अनि लम्की, महेन्द्रनगर, धनगढी, टिकापुरसम्म हाम्रो सामानहरू गइरहेको अवस्था हो। बुटोल नारायणघाटतिर पनि हाम्रो कोसिस चाहिँ जारी छ। तर हामीले आधुनिक मसिन नहुँदाखेरि अलिकति प्रोडक्सन दिन नसकेको हुँदाखेरि त्यतातिर अलिकता डिले भएको अवस्था छ। अब छिटै त्यतातिर पनि जाने सोच गराइरहेछौँ। विभिन्न चुनौतीहरू पार गर्दै आइरहेको उद्योगमा हाल पनि महिला पुरुष गरी झन्डै 20 जनाभन्दा बढीले रोजगारी पाएका छन्। मासिक हामीले अहिलेसम्म गर्दाखेरि सरदर 20 लाख जतिको मासिक कारोबार भइरहेको छ। तर कस्तो छ भन्दाखेरि हामीले र मेटेरियलहरू इन्डियाबाट ल्याउनु पर्ने हुन्छ। अब त्यतापट्टि भन्सारहरूले गर्दाखेरि अलिकता समस्या छ हामीलाई त्योमा पनि। अनि माल मेटेरियलहरू यहाँ खोजेर झ्याप्प नपाइने, केही चिज सानो चिज हाम्रो भ्याइयो भने पनि कोही इन्डिया गएर ल्याउनु पर्ने कुर्नु पर्ने अवस्थाले गर्दा पनि अलिकति समस्या चाहिँ छ। त्यो भोलिको दिनहरूमा अलिकति सहज होला। सरकारले नयाँ आर्थिक वर्षबाट लागू हुने बजेट मार्फत व्यवसायका समस्या केही हदसम्म समाधान गर्ने प्रयास गरेको छ। तर पनि कोरोना महामारीका कारण थला परेको व्यवसायलाई चलायमान बनाउन उहाँहरूको चाहना भने यस्तो छ। आधुनिक मसिनहरू पनि ल्याउने भन्ने प्रक्रिया थियो। अब पोहोरको पनि लकडाउन भयो, त्यत्तिकै नै भयो। अहिले पनि लकडाउनले गर्दाखेरि केही हामीले सोच्नै नसकेको अवस्था छ। अनि बजेट पनि अलिकता ठुलो खर्च हुने हुँदाखेरि अब बजेट आर्थिक पनि अलिकता मार परेको हुनाले अहिले यसै चलिरहेको अवस्था छ। अब नेपाल सरकारले पनि अब कमसेकम सरकारी कार्यालयहरूमा जुन लोकल मेडहरूलाई प्रोत्साहन दियो भने हामीले त्यो मसिनहरू पनि ल्याएर अगाडि बढ्न चाहिँ हामी तयार छौँ। तर सरकारले त्यो गरिदिनु पर्यो पहिला। अब तब हाम्रो उत्पादन
मात्रै गरेर पनि भएन, बेच्न पनि पर्यो, बजार चाहियो। अब बजारको लागि चाहिँ सरकारले मार्ग प्रशस्त गरिदियो भने हामी चाहिँ त्यसमा अगाडि बढ्न तयार छौँ। साझेदारी व्यवसायमा विभिन्न समस्या र चुनौती हुन्छन् भनेर धेरैको धारणा पाइन्छ, तर पनि यसका बारेमा उहाँहरूको धारणा यस्तो छ। साझेदारी व्यापार गर्दाखेरि जस्तो लगानीहरूको उसमा साझेदारीबाट राम्रो हुन्छ। जस्तो मैले एक्लै गर्नु पऱ्यो भने 1 करोड 20 लाख रुपियाँ मैले जुटाउन सक्थेन होला, तर 3 जना मिल्दाखेरि त्यो जुट्यो रकमहरू। अनि कुनै पनि काम गर्दाखेरि साझेदारी गर्दाखेरि राम्रो प्रतिफल आउँछ। अब होला, अब सबै औँलाहरू बराबर हुँदैन, कोही केही होला, कोही होला, त्यसलाई चाहिँ मिलाएर लैजानु चाहिँ आफ्नो त्यसैलाई मिलाएर लैजानु नै गरिन्छ भन्ने। कोभिडले त पहिला चरणको कोभिडले चाहिँ 3 महिना बिल्कुलै बन्द भएको थियो, त्यतिखेर निकै प्रभाव पार्यो। अब अहिले पनि आएर लगभग 1.5 महिना चाहिँ त पुरै बन्द थियो। अहिले भर्खर 1 हप्ता जति भयो कि केही गरौँ, अब मार्केट नखोले पनि केही बनाएर राखौँ, मार्केट खोलेपछि चाहिँ माल सप्लाई गरौँला भनेर चाहिँ बनाउनसम्म थालिएको, तर बिक्री हुन र बजार खोल्न सकेको छैन। बिक्री हुन नि सकेको छैन, बजार नखोलेसम्म बिक्री हुने कुरो नै आएन। र पहिलाको पनि अहिलेकोले पनि यो कोभिडले चाहिँ अलिकति निकै चोट पुऱ्याएकै छ कम्पनीलाई। कोरोना महामारी पछिको जारी निषेधाज्ञाका कारण सबैलाई मर्का परेको छ। स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्र सरकारले पनि बन्दाबन्दीको समाप्तिपछि स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने आशा उहाँहरूको छ। यो बेला जीविकोपार्जनको बाध्यता छ, तर सँगै स्वास्थ्य सावधानीको पनि उत्तिकै जरुरत छ। व्यवसायीदेखि सबैको जीवन सहज बनाउन सबैले एक अर्कालाई सहयोग गर्दै यो महामारीको सामना गर्नु विकल्प छैन। थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही, दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, ज्योति एग्रो प्रालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम हेर्दै हुनुहुन्छ। अब भने हामी यस उद्योगमा काम गरिरहनुभएका व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। कोरोनाको महामारीका बेला जोखिम मोलेर उहाँहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ। अहिलेको अवस्था र उहाँहरूलाई परेको प्रभाव, उहाँहरूले गरेको काम र यस कामबाट उहाँको जीविकोपार्जनमा मिलेको सफलताका विषयमा पनि उहाँहरूसँग कुराकानी गर्दैछौँ। अहिले काम गरेर त 2 वर्ष भयो। अब 2 वर्षमा धेरै अब घर व्यवहार यताउता सबै चलाउन, अब यहाँ काम पनि भ्याउनु पऱ्यो, उहाँ पनि घर पनि भ्याउनु पऱ्यो। अब यहाँको अहिले आफ्नै खर्चले पनि अलिअलि आफूलाई सदुपयोग पनि पर्छ। अनि अब यहाँ पनि अब काम गर्दाखेरि धेरै अनुभव भइसक्यो। अब काम यहाँ भ्याएर घर पनि भ्याउनु पऱ्यो। यहाँको पैसा अलिअलि पैसा आएको पैसाले नै आफूलाई सदुपयोग, आफ्नै कमाइले आफै नै सदुपयोग गर्न सजिलो भयो। धेरै परिवर्तन, आफ्नो अनुभव धेरै राम्रो, आफ्नै खुट्टामा उभिए धेरै परिवर्तन हुन्छ सर। जब एउटा महिलालाई आफ्नो खुट्टामा उभिएर काम गर्दाखेरि कस्तो महसुस हुँदो रहेछ? आफ्नै खुट्टामा उभिएपछि त अर्कै महसुस। अब अर्कैसित माग्नु परेन, आफ्नो श्रीमानसित पनि पैसा माग्नु होइन, आफूसित पैसा भएपछि जे पनि काम अघि सर्न सकियो, जे पनि गर्न सकियो। यहाँ काम गर्दाखेरि धेरै भइरह। अब घरमा यताउता सामानहरू यताउता बच्चा बच्चीलाई स्कुल पठाएर यताउता गरेर पनि
यहाँ भ्याइएछ, यहाँ भ्याएपछि है केटाकेटीको खर्च अलिअलि टिफिनहरू यताउता निक्लिन्छ। अब तपाईँ यहाँ बिहान कति बजीदेखि आएर कति बजीसम्म गर्नुपर्ने काम? बिहान 8:30 बजेदेखि साँझ 5 बजीसम्म गर्छौँ। अब यो तपाईँ आफ्नो खुट्टामा उभिरहँदै गरेर या भनौँ काम गर्दै गर्दाखेरि परिवारले एउटा महिलालाई गर्ने व्यवहार हेर्ने नजर चाहिँ कस्तो हुँदो रहेछ? नजर त धेरै फरक हुन्छ नि। आफ्नो खुट्टामा उभिएर कमाएको पैसा अब आफूले यताउता खर्च आफूले चलाउन सक्यो, माग्नु परेन श्रीमानसँग, धेरै हुन्छ परिवर्तन। अब आफूले नकमाउँदाखेरि माग्नु पर्थ्यो, अब माग्दाखेरि त्यस्तै अब सबै कुरा गर्नु पर्थ्यो, अब जे भन्यो नि सहनु पर्थ्यो। अब आफूले कमाएपछि अब त्यति माग्नु परेन, यताउता गर्नु परेन, अब कसैको भनाइ खानु परेन। आफ्नो खुट्टामा उभिएको छु भन्ने चाहिँ त्यो विषयमा गर्व लाग्छ? हजुर, धेरै गर्व लाग्छ। काम गर्नु लाग्यो 1 वर्ष जति भयो, किन घर फाल्तु बसौँ र भनेर यसो टाइम पास पनि हुन्छ भनेर आफूलाई पनि खर्च पनि चल्छ भनेर यहाँ काम गर्नु लाग्यो 1 वर्ष जति भयो। भनेपछि अहिले तपाईँले यहाँ के काम गर्नुपर्छ? यहाँ काम अब यिनी सिलाउने, नै कुर्सीहरू उठाउने, यिनी फर्महरू चप्काउने, यिनै काम। बिहान 8 बजेदेखि 8:30 बजेदेखि साँझ 5 बजेसम्म। अनि घर टाइम पास पनि हुन्छ, किन बसौँ घर खाली भनेर। कामको सिलसिलामा चाहिँ यता आएको 1 वर्ष हुन लागिसक्यो। पोहोर साल लकडाउन, पहिरो चरणको लकडाउनको बेलै आएको थिएँ यता, र फेरि नि भयो। अहिले चाहिँ हाम्रो काम चाहिँ 8 घन्टा भइरहेको छ, बिहान 8, 8:30 देखि 5 बजीसम्म। यत्तिकै लकडाउनको बेला भयो नि खाना लाउन त पर्छ, त्यत्तिकै रुममा बसेर नि भएन, यता चाहिँ रुम भाडामा बस्ने, अनि त्यही भएर नि स्वास्थ्य सुरक्षा अपनाएर काम गरिरहेछौँ। थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही, दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। कोरोना महामारीका कारण जारी बन्दाबन्दीले धेरै क्षेत्र प्रभावित भइरहेको अवस्थामा उद्योग धन्दा, कल कारखाना या व्यवसाय कस्तो अवस्थामा छन् भनेर आजको श्रृङ्खला देखाउने प्रयास गऱ्यौँ। अर्को साता अर्का उद्यमीको उद्यम सङ्घर्ष लिएर तपाईँहरूका माझमा उपस्थित हुनेछौँ। कोरोना महामारीका कारण तपाईँ हामी आफै पनि असुरक्षित भइरहेको अवस्थामा सुरक्षित रहनका लागि स्वास्थ्य सावधानी अपनाउन अनुरोध गर्दै म लगायत मेरो उत्पादन टिमलाई बिदा दिनुहोस्। नमस्कार।